सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान। निष्पक्ष पत्रकारिता हाम्रो पहिचान। खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शक नमस्कार, म आनन्द बुन्नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। यतिखेर पछिल्लो समयमा निर्वाचन केन्द्रित विभिन्न दलहरूले आफ्ना गतिविधिहरूलाई चाहिँ सञ्चालन गरिरहेका छन्। विशेष गरी 5 दलीय गठबन्धन अर्थात् वाम तालमेलको कुरा चुनावी समयसम्म चाहिँ टिक्छ कि टिक्दैन, या त चुनावसम्म चाहिँ यो कन्टिन्यू रहन्छ या त बिचमै यो टुटफुट हुन्छ। त वाम तालमेलले आगामी निर्वाचनमा चाहिँ कस्तो खालको परिणाम दिने हो र यसले त्यो निर्वाचनसम्म पुग्दाखेरि यी तालमेलहरू कन्टिन्यू रहन्छन् या त बिचमै टुटफुट रहन्छन् भन्ने विषयमा आज हामीले विशेष गरी केन्द्रित रहेर छलफल गर्छौँ। एकातिर वाम तालमेल कन्टिन्यू हुने कुरो छ भने अर्कोतिर फेरि वाम गठबन्धन अर्थात् वाम कम्युनिस्टहरू चाहिँ एक ठाउँमा आउने पनि चर्चा परिचर्चा बजारमा नभएको होइन। विशेष गरी बाबुराम भट्टराई र प्रचण्ड एक ठाउँमा भइसकेपछि माधव नेपालले त्यसै पनि हिजोदेखि प्रचण्डसँग साँठगाँठ बढाउँदै आएको कारणले गर्दा अब यी कम्युनिस्टहरू एक ठाउँमा हुन्छन् त भन्ने चाहिँ राजनीतिक विश्लेषकहरूले चाहिँ बेला मौकामा विभिन्न खालका विश्लेषणहरू गर्ने गर्छन्। एक थरले भन्ने गर्छन् यिनीहरू कुनै पनि हालतमा कुनै पनि समयमा यिनीहरू मिल्न नै सक्दैन, यिनीहरू धेरै टाढा गइसके भन्ने एक थरीको विश्लेषण छ भने अर्को थरले चाहिँ होइन, यिनीहरूले बेला मौकामा अहिले भएको पछिल्लो निर्वाचन प्रक्रियाबाट आएको रिजल्ट र देशको विभिन्न परिस्थितिबाट उहाँहरूले सबै कुरा बुझिसकेको कारणले गर्दा उहाँहरू फेरि एक ठाउँमा नै आउनुहुन्छ भन्ने बारेमा अर्को थरले विश्लेषण गर्ने गर्छन्। विशेष गरी आज हामीले चाहिँ एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य भविश्वर पराजुलीसँग यी विषयमा हामीले विशेष गरी गहन छलफल गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। पछिल्लो समयमा मैले सुरुमै राखेकी जस्तै दुईटा विषयले बढी महत्त्व पाउने गरेको छ। एकातिर बाबुराम भट्टराई र प्रचण्ड एक ठाउँमा उभिनु र जतिखेर नेकपा छुट्यो त्यति बेलादेखि प्रचण्ड र माधव नेपाल एक ठाउँमा रहिराख्नुले चाहिँ वस्तुगत के अर्थ राख्छ भन्ने विश्लेषण छ भन्दाखेरि अब विशेष गरी कम्युनिस्टहरू एक ठाउँमा हुने भए चुनाव अगाडि पनि हुनसक्छ भन्ने छ। यसको अन्तर्हृदयमा खास के छ? चुनावभन्दा अगाडि वाम एकता अहिले त्यो छलफल मात्रै हो, यो निष्कर्षमा पुग्दैन। अब जहाँसम्म वाम एकताको कुरा तपाईँले विशेष जोड दिएर भन्नुभयो, अब यो विषयमा अब हामीले के भन्दै आएका छौँ भन्दाखेरि अब हामी समाजवादमा जाने हो भने सम्पूर्ण कम्युनिस्टहरू, देशभक्तहरू, क्रान्तिकारीहरू एकताबद्ध हुनै पर्छ र मात्रै बल्ल हामी समाजवादमा जान सक्छौँ, देशलाई समृद्धिको दिशामा लैजान सक्छौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्छौँ र अहिले गणतन्त्रमाथि यो व्यवस्थामाथि प्रतिगमनकारीहरूले जुन धावा बोलेका छन् त्यसका विरुद्धको चाहिँ लडाइँ हामीले जित्न सक्छौँ। जसलाई हामीले प्रतिगमन भनेका छौँ त्यसका विरुद्ध हामी लडाइँ जित्न सक्छौँ भन्ने हो। भनेपछि अहिले चाहिँ चुनाव अगाडि तत्काल वाम एकता कन्टिन्यू रहन्छ, वाम गठबन्धन कन्टिन्यू रहन्छ, तर विभिन्न दलसँग पार्टी नै एकता हुने र गर्ने भन्ने चाहिँ तपाईँहरूको योजना छैन अहिले? होइन, वाम गठबन्धन भन्दा पनि अहिले वाम लोकतान्त्रिक गठबन्धन छ, यो चुनावसम्म रहन्छ। तर यो बिचमा चाहिँ वामपन्थीहरू बिचको एकताको छलफल व्यापक आयो, जुन सुनिहाल्नु हो, वाम मोर्चा बनाएर जाउँ भन्ने विषयमा पनि छलफल भएकै छ। त्यो विषय व्यापक चर्चामा पनि छ, तर चुनाव अगाडि सम्भव छैन। चुनावभन्दा पछाडि वाम एकता र बृहत कम्युनिस्ट पार्टी बनाउने कुरामा चाहिँ सबै कम्युनिस्टहरू तयार हुनुहुन्छ भन्ने लाग्छ। अहिले तपाईँले चाहिँ लोकतान्त्रिक गठबन्धन तयारी गर्दै गर्दाखेरि अघि तपाईँले भर्खर भन्नुभयो होइन, वाम लोकतान्त्रिक प्रतिगमनका विरुद्ध लड्नलाई भन्नुभयो। यो देशमा प्रतिगमनकारी चाहिँ को त? दुःखद कुरा, अब मुख्यतः चाहिँ ओलीले संसद विघटन गरिसकेपछि उनले गणतन्त्र र व्यवस्थामाथि धावा बोले। त्यसलाई चाहिँ हामी उनी बाहेकका सबै शक्तिहरूले, यद्यपि राजावादी र उनीहरू बाहेक नेपालका कम्युनिस्ट शक्तिहरू र तपाईँको चाहिँ नेपाली काङ्ग्रेस समेतले ओली प्रतिगमनको बाटोमा लागे। यिनले गणतन्त्रलाई पनि ध्वस्त पार्दैछन् र यो संविधान व्यवस्थामाथि पनि धावा बोल्दैछन्। यो प्रतिगमन हो र यसका विरुद्ध हामी एकजुट हुनुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ र हामी समाजवादको बाटोतिर जानुपर्छ भनेर चाहिँ एउटा आन्दोलन हुँदै आयो। त्यो कुरा सबै
कुरा तपाईँहरूलाई थाहै छ। त्यो प्रतिगमनको नेतृत्व ओलीले गरेर त्यसका विरुद्धको चाहिँ सङ्घर्ष को नेतृत्व चाहिँ वाम लोकतान्त्रिक गठबन्धनले गर्यो। भनेपछि केपी शर्मा ओली चाहिँ प्रतिगमन यो अर्थमा रहे भन्ने बारेमा यस विषयमा लामो चर्चा परिचर्चा भइसक्यो नि, होइन? भइसक्यो। अहिले चुनावको बेला तपाईँहरूले पनि बेला मौकामा चुनावी रणनीति नै बनाउनु भयो स्थानीय तहमा चाहिँ यो देशमा सबैभन्दा चाहिँ देशलाई बिगार्नमा केपी ओलीको हात छ भनेर तपाईँले चुनावी नारा नै बनाउनु भयो। जस्तो कि आज तपाईँले भनिदिनुहोस् न फेरि एकपटक, होइन? तपाईँले भनेको केपी शर्मा ओली चाहिँ यो देशमा देशको व्यवस्थाप्रति नै विरुद्धमा गए भन्ने चाहिँ मुख्य आधार के त उहाँले जस्तो कि होइन? अहिले तपाईँहरूको चुनावी तालमेल सँगसँगै तपाईँहरूको गठबन्धन भएकै पनि लगभग 4-5 महिना बित्यो, होइन? उहाँले गरेका क्रियाकलापहरू, उहाँले गरेका कार्यक्रमहरू अहिले एमाले गर्वका साथ भन्छ कि हामीले देशका विभिन्न विकास निर्माण, होइन, राष्ट्रियताको सभामा हामीले मुद्दा उठाएका थियौँ, अहिले सरकारले के गर्यो भनेर तपाईँलाई बारम्बार प्रतिप्रश्न उठाउनुहुन्छ। के अर्थमा चाहिँ उहाँ देशको प्रतिगामी कार्य हो त? उहाँ पहिला कुरा त सबैको बिचमा प्रष्ट भएको कुरा के हो भने ओली यो व्यवस्था र गणतन्त्रका विरुद्ध चाहिँ धावा बोलेकै हुन्। त्यो मैले भनिसकेँ। त्यो सबैले बुझेको कुरा हो र सबैले भनेको कुरा हो, एउटा। दोस्रो कुरा, उनको नेतृत्वमा नेपालको अहिलेसम्मको सबैभन्दा शक्तिशाली कम्युनिस्ट सरकार थियो। उनकै कारणले त्यो सरकार विघटन भयो। तेस्रो कुरा के हो भन्दाखेरि उनको सरकारको नेतृत्वमा जुन बेला उनको नेतृत्वमा सरकार थियो त्यो बेला चाहिँ नेपालमा सबैभन्दा बढी भ्रष्टाचार भयो भन्ने कुरा धेरै तथ्यहरू प्रमाणहरू छन्। त्यो बाहेक अर्को कुरा के हो भन्दाखेरि उनले अन्तिममा संसद विघटन गरे। अहिले त उनी सङ्घीयताका पनि विरुद्धमा छन्। त्यो बाहेक अझै के छ भन्दाखेरि प्रतिगामीहरू जो राजतन्त्रवादीहरू जसले यहाँ चाहिँ क्रान्ति चाहँदैन, परिवर्तन चाहँदैन, यो प्राप्त परिवर्तनलाई पनि चाहिँ उल्ट्याएर चाहिँ उही 46 सालतिर लान खोज्दैछन्, त्यही शक्तिहरूसँग उनको गठबन्धन छ। यी आधारले पनि उनी अब प्रतिगामी हुन् र त्यसको नेतृत्व उनले गरेका छन् भन्ने कुरा चाहिँ प्रश्न। जस्तो कि यो स्थितिमा पुर्याउनलाई, त्यो स्थितिमा पुर्याउनलाई विशेष गरी तत्कालीन समयमा तपाईँहरू एउटै दलभित्र रहेका माधव कुमार नेपालको सबैभन्दा ठुलो भूमिका रह्यो। केपी ओलीलाई त्यो ठाउँमा त्यो स्थितिमा पुर्याउनलाई, त्यो गर्न बाध्य पार्नलाई, र प्रचण्ड र माधव नेपालले यदि उहाँलाई नजिस्काएको भए, नबिच्काएको भए त्यो स्थिति पैदा हुन्थ्यो र एउटा ठुलो एउटा 2/3 बहुमतको एउटा कम्युनिस्ट सरकार रहिरहन्थ्यो भन्ने पनि त आरोप छ नि तपाईँहरूलाई। माधव नेपाल र प्रचण्डले ओलीलाई बिचियाको अवस्था होइन। 19 बुँदे आरोप के हो त त्यति बेला? त्यो आरोप त उहाँहरूको हुन त त्यति बेला म त पार्टीमा थिएन, उहाँहरूको पार्टीको सवाल हो। तैपनि बाहिर आएको कुरा के हो भन्दाखेरि र हामीले भित्री रूपमा उहाँहरूको नि बुझेको कुरा के हो भन्दाखेरि ओलीले पार्टीको विधि प्रक्रिया अनुसार चाहिँ जान चाहेनन्। पहिलो कुरा। दोस्रो कुरा चाहिँ उनले पार्टीलाई नै नसोधिकन संसदै विघटन गरेर अगाडि बढे। दोस्रो त्यो भयो। तेस्रो कुरो चाहिँ पार्टीलाई विधि प्रक्रिया पद्धतिमा अगाडि बढाउँ भन्ने पक्षमा प्रचण्डहरू र माधव नेपालहरू थिए। उनी एकलौटी रूपमा एउटा गुट बनाएर चाहिँ त्यो गुटको आधारमा उनी निरन्तर अगाडि बढेको स्थिति हो। त्यो कारणले त्यो पार्टीमा त्यहाँ व्यापक छलफल भयो। त्यसमा ओली आफ्नो गल्ती स्वीकार्न तयार भएनन्। प्रचण्ड र माधवजीहरू अब यो पार्टी गलत दिशामा गयो, कम्युनिस्ट आन्दोलन गलत दिशामा चाहिँ गयो र त्यो प्रक्रियामा चाहिँ ओलीले नेतृत्व गर्ने भए अब यसका विरुद्ध सङ्घर्ष गर्ने बाहेक अर्को विकल्प छैन भनेर उहाँहरूले विद्रोह गर्नुभयो। उहाँहरूले मुख्यतः ओलीहरूले जुन कुरा बोले पनि यथार्थ चाहिँ यही हो। अब यसो भनिदिनुहोस् त, त्यसो हो भने नामको हिसाबले भनौँ या त नाम मात्रै भनौँ या त कामको हिसाबले पनि केपी शर्मा ओली र माधव कुमार नेपाल या त प्रचण्ड, यी तीनजना बिचमा चाहिँ यी तिनटै कम्युनिस्ट होइनन् भन्ने पनि केही व्यक्तिले टिका टिप्पणी गर्छन् नि। कम्युनिस्ट को हो त?
अब त्यो कसले भनेको छ र के आधारमा भनेको छ त्यो अब छुट्टै कुरा भयो। आचरणको हिसाबले, व्यवहारको हिसाबले कम्युनिस्टहरूमा हुनुपर्ने चाहिँ जुन खालका कम्युनिस्ट भनेको कस्तो हुनुपर्छ भन्दाखेरि किताबमा लेखिएका र व्यवहारमा भोगिएका भन्दा फरक रहे होइन। विचारको हिसाबले, आचरणको हिसाबले, उठबसको हिसाबले, डुलाइ घुमाइ खावाइ लवाइ खवाइको हिसाबले कम्युनिस्ट रहेनन् भन्ने आरोप छ कि। अब हामीले कम्युनिस्ट सिद्धान्त र जुन विचार चाहिँ पढियो र हामीलाई जुन खालको क्लास भयो त्यसका आधारमा कतिपय हाम्रा नेताहरूको चाहिँ जस्तै प्रचण्डजीको, जस्तै माधवजीको पनि केही कमी कमजोरी रह्यो होला। तर सापेक्षतामा चाहिँ अहिले अब कुमार नेपालजी र प्रचण्डजी चाहिँ कम्युनिस्ट नेता नै हो भन्नुपर्छ। सर्वहारा वर्गको नेता चाहिँ आम कार्यकर्तामा नभएर अलि विशेष गरी ठुला सामन्ती दलाल भ्रष्टहरूसँग चाहिँ साँठगाँठ बढ्यो होइन। सत्ता र शक्तिमा टिक्नलाई विभिन्न खालका आफू जे कुरा पनि चाहिँ जस्तो सुकै कुरा त्याग्न पनि तयार हुन्, तर सत्ता र शक्तिमा चाहिँ टिकिराख्नको लागि टिकडम अप्नाइराख्ने भन्ने खालको आरोप छ। केही कमी कमजोरी त भए, तर जुन आरोप छ त्यस्तो होइन। केही कमी कमजोरी नेताहरूमा नभएका होइनन्, हामीले पनि देखेका छौँ र सबै जनताले देखेको अवस्था हो। तर जुन आरोप लगाइएको छ त्यस्तो होइन। र मुख्यतः कुरा के हो भन्दाखेरि अब ऊ कहाँ बस्छ, के लाउँछ, कस्तो घरमा बस्छ भन्दा पनि सर्वहारा वर्गको पक्षमा, आम जनताको पक्षमा ऊ बोल्छ कि बोल्दैन, सर्वहारा जनताको पक्षमा दृढतापूर्वक सङ्घर्ष गर्छ कि गर्दैन भन्ने मुख्य कुरा हो। त्यसो भएर सापेक्षतामा चाहिँ अहिले माधव कुमार नेपालजी र प्रचण्डजी चाहिँ सर्वहारा वर्गको पक्षमै उभिनु भएको अवस्था छ र सर्वहारा वर्गकै पक्षमा चाहिँ बोल्नु भएको अवस्था चाहिँ फेरि अवश्य। भनेपछि अहिले उहाँहरूले गरेका व्यवहारलाई हेर्ने हो भने त उहाँहरू फरक ठाउँमा पुगिसक्नुभयो, निर्वाचनले देखायो होइन। उहाँले बोलेको कुरालाई चाहिँ जनताले आधार मानेर विश्वास गरेर तपाईँहरूलाई फेरि मत दिनु पर्यो, यही भन्नु खोज्नु भएको हो? त्यस्तो पनि होइन। अब जहाँसम्म नेपालको कम्युनिस्ट आन्दोलनको विषयमा हामीले विचार गर्दाखेरि ठुलो टुटफुट र विभाजनबाट आयो। हाम्रा नेताहरूले र हामी सबैले नेपालको कम्युनिस्ट पार्टीलाई एउटा शक्तिशाली कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वमा शक्तिशाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउने भनेर जीवनभर चाहिँ हामीले कम्युनिस्ट आन्दोलनमा आफ्नो जीवन समर्पण गऱ्यौँ। कयौँ नेता साथीहरूले र कार्यकर्ता साथीहरूले समर्पण गर्नुभयो, थुप्रै साथीहरूले अब बलिदान दिनुभयो। ठुलो त्याग तपस्या र बलिदानबाट चाहिँ कम्युनिस्ट आन्दोलन यहाँसम्म आएको छ, त्यो यथार्थ हो। र फेरि नेपालमा भइदियो के हो भन्दाखेरि वैदेशिक शक्तिहरू र देशभित्रको चाहिँ प्रतिगामी शक्तिहरूको चाहिँ चलखेलका कारण नेपालमा कम्युनिस्ट आन्दोलन बलियो बन्न सकेन। त्यो बाहेक फेरि त्यो त बाह्य पक्ष भयो। आन्तरिक पक्ष के हो भन्दाखेरि कतिपय हाम्रा कमी कमजोरीहरू रहे, हाम्रा नेताका रहे, हाम्रा रहे र हाम्रा कतिपय कार्यकर्ताहरूको पनि रहे। मुख्य कुरा यही। यसो छ कि आज तपाईँले मसँग बहस गर्दाखेरि तपाईँको राजनीतिक इतिहासलाई हेर्ने भने लामो समयदेखि तपाईँ कम्युनिस्ट हो, हिजो पनि कम्युनिस्ट, आज पनि कम्युनिस्ट होइन। अहिले अन्य पार्टीभित्र चाहिँ वाम ध्रुवीकरण, वाम एकताको कुरा अगाडि बढिराखेको होला। विशेष गरी एउटा पूर्व एमालेहरू फुटेको समाजवादी होइन। समाजवादीभित्र अहिले चाहिँ आउने र जानेहरूको लड्को छ होइन। तपाईँ पनि कम्युनिस्ट, उहाँ पनि कम्युनिस्ट, तर एकले अर्कालाई यति निज कम्युनिस्ट देख्छ कि त्यो कम्युनिस्ट नै होइन भन्ने चाहिँ यो स्थिति पैदा गर्दाखेरि खास कम्युनिस्टमा हुनुपर्ने गुण व्यवहार आचरण फरक हो कि भन्ने मैले भन्नु खोजेको त्यो हो कि के हो त खास? अब ओली दुवैजना एउटै व्यवस्था हुन्छ। ओली नेतृत्वको कम्युनिस्ट र हामीलाई एकै ठाउँमा राख्ने कुरा त्यो गलत हो। कतिपय ऐतिहासिक कुराहरू छन्, कतिपय हाम्रा व्यवहारका कुराहरू पनि होलान्, हाम्रा विचारका कुराहरू पनि होलान्। अब उहाँ गणतन्त्रका विरुद्ध जानुभयो, उहाँलाई र हामीलाई एकै ठाउँमा तपाईँहरू राख्नुहुन्छ त? उहाँ यो व्यवस्थाका विरुद्ध जानुभयो, उहाँलाई र हामीलाई एकै ठाउँमा राख्नुहुन्छ त? उहाँ चाहिँ प्रतिगमनको नेतृत्व गर्नुभएको छ, उहाँलाई र हामीलाई एकै ठाउँमा राख्ने? हामीले त यो ठुलो त्याग तपस्या र बलिदानबाट आएको यो गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नको निमित्त निरन्तर अगाडि बढेका छौँ। त्यसका विरुद्ध उहाँ चाहिँ प्रतिगमनको नेतृत्व गर्नुभएको छ। उहाँलाई र हामीलाई चाहिँ एकै ठाउँमा राख्नु त्यति राम्रो होइन। यसो छ नि त फेरि त्यो तपाईँहरूले चाहिँ व्यक्तिगत हिसाबले या त पार्टीगत हिसाबले चाहिँ राख्नु हुँदैन भन्ने एक ठाउँमा अर्थ रह्यो। तर
तपाईँहरू दुवै के भन्नुहुन्छ, संसदीय व्यवस्थामा हुनुहुन्छ, संसदीय प्रणालीमा हुनुहुन्छ होइन। संसदीय प्रणालीले के भन्छ भन्नुहुन्छ भने जनमतको हिसाबले जुनलाई बढी जनताले विश्वास गरे त्यो ठुलो दल साबित रहन्छ। भर्खरै गत स्थानीय तहको निर्वाचनमा हेर्ने हो भने एमाले सबैभन्दा बढी मत ल्याइदियो। तपाईँहरू त कता हराउनु थाहै भएन नि त। ठुलोलाई कम्युनिस्ट ठान्नुहुन्छ भने त त्यसो भए त नेपाली काङ्ग्रेस ठुलो पार्टी हो नि त। कम्युनिस्ट लिएर कम्युनिस्ट आन्दोलनको बुझाइ के हो भन्दाखेरि जसको सही विचार छ, जो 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 जनताको पक्षमा उभिन्छ, मुख्यतः चाहिँ जोसँग सही राजनीतिक कार्यदिशा हुन्छ, जोसँग वास्तविक क्रान्तिकारी राजनीतिक कार्यदिशा हुन्छ, त्यो नै कम्युनिस्ट पार्टी हो भनेर कमरेड माओले भने जस्तै वास्तवमा कम्युनिस्ट पार्टीसँग कति शक्ति छ भन्ने हुँदैन। हिजो हामी 52 सालमा कस्तो अवस्था थियो त्यो सबैलाई थाहा भएको कुरा हो। अहिले हामी कुन अवस्थामा छौँ? सायद तपाईँको चाहिँ 46 भन्दा अगाडि कम्युनिस्टहरू कमजोर नै थिए। 46 पछि हेर्नुहोस् त यो विगतको चाहिँ करिब 30 वर्षमा नेपालमा चाहिँ करिब चाहिँ 70% चाहिँ कम्युनिस्टहरू छन्। यति यो मुख्य कुरा के हो भन्दाखेरि अहिलेको सन्दर्भमा वास्तवमा कम्युनिस्ट क्रान्तिकारी पार्टी कुन हो र अबको चाहिँ कम्युनिस्ट आन्दोलनको नेतृत्व को हो र वास्तवमा जनताको पक्षमा कुन कम्युनिस्ट पार्टी अगाडि बढ्छ, जनताको काम कसले गर्छ भन्ने कुरा मुख्य कुरा हो। त्यो खालको पार्टी र त्यो खालको नेतृत्व नै अबको कम्युनिस्ट आन्दोलनको चाहिँ सबैभन्दा शक्तिशाली पार्टी बन्ने सम्भावना छ, शक्तिशाली नेतृत्व बन्ने सम्भावना छ। तपाईँले अघि भन्नुभयो कि अहिले बहुमतको हिसाबले ठुलो दल भन्ने भने नेपाली काङ्ग्रेस भन्नुभयो। बहुमतको हिसाबले होइन नि, त्यो त सङ्ख्याको हिसाबले, सङ्ख्याको हिसाबले होइन, त्यो त होइन। के हो भन्नुहुन्छ भने त्यो त तपाईँहरू 5 भाइ एकातिर एमाले एकातिर लड्दाखेरिको परिणाममा तपाईँहरूको चाहिँ संयुक्त हिसाबले न कङ्ग्रेसलाई सपोर्ट भएको हो होइन र। एक्लै चुनाव लडेर त कङ्ग्रेस पनि त ठुलो पार्टी भएको होइन नि, हो र। यस हिसाबले अब कसरी बुझ्नु त 5 भाइ एकातिर त्यसपछि एउटा पार्टी एकातिर भएर पनि त जनमतको हिसाबले त एमाले ठुलो दल साबित भएन र? होइन, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि वास्तवमा चाहिँ संसदमा सिट सङ्ख्या बढी हुँदैमा तपाईँको पार्टी ठुलो हुँदैमा त्यो कम्युनिस्ट पार्टी हुँदैन। वास्तवमा कम्युनिस्ट पार्टी बन्नको लागि, क्रान्तिकारी पार्टी बन्नको लागि उसँग क्रान्तिकारी सही विचार हुनुपर्छ, सही राजनीतिक कार्यदिशा हुनुपर्छ। त्यो सही राजनीतिक कार्यदिशा भएको पार्टी सानो भए पनि त्यो शक्तिशाली हो, त्यो विशाल हुन्छ र बहुसङ्ख्यक चाहिँ सर्वहारा जनताको, सर्वहारा वर्गको अथवा आम नेपाली जनताको त्यसले नेतृत्व गर्न सक्छ, त्यसको हितमा काम गर्न सक्छ भन्ने हो मेरो धारणा भनेको त्यो हो। जस्तै अब तपाईँको साँच्चै भन्ने हो भने हिजो पञ्चायत चाहिँ कम शक्तिशाली थियो, शक्तिकै हिसाबले कुरा गर्ने हो भने त अब उनीहरू कम्युनिस्ट भन्नु पर्यो नि त। त्यसो भएको हुनाले कम्युनिस्ट एउटा विचार, सिद्धान्त, दृष्टिकोणको हिसाबले हामीले के भन्नुपर्छ भने जुन पार्टीसँग सही क्रान्तिकारी विचार हुन्छ, सही राजनीतिक कार्यदिशा हुन्छ, त्यो पार्टी शक्तिशाली हो भन्ने हाम्रो बुझाइ। तपाईँहरूको त अहिले क्रान्तिकारी विचार र क्रान्तिकारी शक्ति या त तपाईँहरूको राजनीतिक उद्देश्य भनेको के छ भन्दाखेरि कङ्ग्रेसलाई पहिलो पार्टी बनाउने र फेरि त्यही गठबन्धनभित्र पनि कम्युनिस्ट मध्येमा माधव नेपालहरूको पार्टी चाहिँ पहिलो बन्ने कि प्रचण्डको पहिलो बन्ने भन्ने प्रतिस्पर्धा छ गरे, त्यही होला विचार भनेको कि के हो? होइन, एकदम गलत कुरा। के हो भन्दाखेरि यो गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धनको मुख्य उद्देश्य भनेको प्रतिगमनलाई परास्त गर्ने हो। यहाँ चाहिँ अब कसले कति चाहिँ सिट जित्ने होइन, चुनावमा सिट जितेर अब कसको सरकार, तपाईँका दुईटै अध्यक्ष चाहिँ बेला मौकामा सार्वजनिक रूपमा अभिव्यक्ति दिनुहुन्छ कि हामी चाहिँ काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने, त्यसपछि त्यो गठबन्धनभित्रको कम्युनिस्ट मध्येमा हामी पहिलो पार्टी बन्नुपर्छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ। त्यस अर्थमा भनेको मैले होइन, उसँग चाहिँ अलि ठुलो पार्टी हो, उसले चुनावमा बढी सिट ल्याउला, आफ्नो ठाउँमा छ। अहिलेको यो गठबन्धनको मुख्य उद्देश्य भनेको प्रतिगमनलाई परास्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हो। यो क्रममा प्रतिगमनका विरुद्ध चाहिँ सङ्घर्ष जारी राख्ने क्रममा लोकतान्त्रिक शक्तिहरूसँग नि सहकारी हुन सक्छ, अरू राष्ट्रवादी शक्तिसँग सहकारी हुन सक्छ, गैर कम्युनिस्टसँग पनि सहकारी गर्न सकिन्छ। मुख्य कुरा के हो भन्दाखेरि फेरि यो कुरा
यो तपाईँले यहाँनिर प्रश्न बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रतिगमनका विरुद्ध सङ्घर्ष जारी राख्दाखेरि कम्युनिस्ट पनि त्यसको विरुद्ध आयो भने त्यो शक्ति गैर कम्युनिस्ट हो, त्यो प्रतिगमनकारी हो भनेर हामीले भन्नुपर्छ। हाम्रो बुझाइ त्यो। दर्शक यति बेला हामीले यो देशमा चाहिँ खास कम्युनिस्ट को हुन्, को चाहिँ प्रतिगमनतिर छ, को चाहिँ जनविरोधी छ भन्ने बारेमा अझै जनताहरू अझै अलमलमा छन्। विभिन्न दलहरूका आफ्नै दाबी त छँदैछन्। खासमा जनताप्रति उत्तरदायी भूमिका निभाउने, जनताको सेवामा चाहिँ सेवक भएर काम गर्ने भन्दा नि मालिकहरूको सङ्ख्या बढेको कारणले गर्दा आज को मालिक हो को जनताको सेवक हो भन्नेमा नै जनताहरू भ्रममा हुनुहुन्छ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। खोज पत्रकारिताको अर्को नाम नेपाल। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँले अघि भन्नुभयो जस्तै प्रतिगमनको विरुद्ध भनौँ या त व्यक्तिगत स्वार्थका विरुद्ध भनौँ, तपाईँहरू 5 दलहरू एकातिर रहनुभयो, केपी ओलीले सत्ताच्युत गर्नुभयो। सत्ताच्युत गरेपछि तपाईँहरूको पनि सिन राम्रो देखिएन नि। त्यो भनेको एउटा व्यक्तिगत स्वार्थ भनौँ, एउटा पार्टीको स्वार्थ भनौँ होइन, मन्त्री पठाउने, मन्त्री परिवर्तन गर्ने बाहेक अरू केही परिणाम देखिएन नि तपाईँहरूको पार्टीको पनि। पहिला कुरा चाहिँ ओलीको प्रतिगमनका विरुद्ध दृढतापूर्वक अगाडि बढ्ने नेकपा एकीकृत समाजवादी हो। यो कुरा सबैले बुझेको स्थिति हो र यो विषयमा तपाईँहरू प्रश्न हुँदा हुन्छ। दोस्रो कुरा के हो भन्दाखेरि ओलीले कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद बनाइसकेपछि उनले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाइसकेपछि त्यो उनले कमजोर बनाएको कम्युनिस्ट आन्दोलनलाई सशक्त र शक्तिशाली बनाउने भूमिकामा अहिले नेकपा एकीकृत समाजवादी पार्टी हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ। तेस्रो कुरा के हो भन्दाखेरि अब वास्तवमा हामीले लक्ष्य त समृद्धिको भनेका छौँ, यात्रा समृद्धिको भनेका छौँ, लक्ष्य समाजवादको भनेका छौँ। त्यो यात्रामा जान सक्ने पार्टी भनेको अहिले नेकपा एकीकृत समाजवादी नै हो। अर्को कुरा के हो भन्दाखेरि अहिले सबै कम्युनिस्टहरू अथवा देशभक्तहरू वामपन्थीहरू एकताबद्ध हुनुपर्छ भन्ने व्यापक कुरा उठिराखेको छ नि। अब यसको लागि सबैभन्दा पहलकर्ता, सबैभन्दा नेतृत्वदायी चाहिँ क्षमतामा नेकपा एकीकृत समाजवादी नै छ। भनेपछि यी सबै तपाईँले भनेको लक्ष्य उद्देश्य पुरा गर्नलाई चाहिँ एउटा केही मन्त्री पठाउनुहुन्छ, उसले आफ्नो कामकाज सुरु गर्न नपाउँदै मन्त्री चेन्ज गरिदिनुहुन्छ। कसरी त्यो समाजवादको लक्ष्यमा पुगिन्छ? कसरी तपाईँहरूको चाहिँ देश समृद्धि बन्छ त? पहिलो कुरा त के बुझ्नु पर्यो भन्दाखेरि अहिले हामी शान्तिपूर्ण सङ्घर्षमा, जनसङ्घर्षमा छौँ। अहिले त्यो क्रान्तिको चाहिँ चरणमा हामी छैनौँ। त्यसो भएको हुनाले अहिले चाहिँ चुनावमा जाने, सरकारमा जाने, सरकारबाट फर्कने, फेरि अर्को पठाउने, यो भनेको एउटा कम्युनिस्ट पार्टीको राजनीतिक प्रश्न हो। त्यसो भएको हुनाले अब अहिले सट्ट हेर्दाखेरि त अहिले यी कम्युनिस्ट पार्टीले यो चुनाव लड्ने अनि सरकार बनाउने, फेरि सरकारबाट आउने, फेरि सरकारमा जाने, यही नै रहेछ नि भन्ने देखिन्छ। तर त्यो नै मुख्य होइन, हाम्रो त्यो नै मुख्य रणनीति होइन। हाम्रो मुख्य रणनीति भनेको समाजवादमा जाने हो। तर अहिले चाहिँ के हो भन्दाखेरि हामी यो संसदीय व्यवस्थाबाटै अगाडि बढ्न पर्ने अहिलेको आवश्यकता रहेको हुनाले हामी चुनावलाई यो राजनीतिक रूपमा प्रयोग गर्छौँ र अब सरकारमा जाने आउने कुरा त स्वाभाविक। जस्तो कि के हुन्छ भन्दाखेरि अघि तपाईँले भन्नुभयो कम्युनिस्टहरू 46 सालपछि हेर्नुहोस्, 52 सालपछि हेर्नुहोस्, 82-83 पछि हेर्नुहोस् भनेर तपाईँले तर्क गर्दै गर्दाखेरि मुख्य त विचार सबैभन्दा माथि हुन्छ, व्यक्ति केही पनि होइन, मलाई त्यसो लाग्छ। कारण के त भन्दाखेरि जस्तो कि अहिले एमालेको प्रष्ट विचार छ जनताको बहुदलीय जनवाद होइन, माओवादीहरूको खैर उहाँहरूको अलिकति फरक बाटो छ, नाम एउटा छ, व्यवहार त अर्को छ, कङ्ग्रेसको फरक नै भइहाल्यो। एकीकृत समाजवादीको चाहिँ खास राजनीतिक प्रतिवेदनमा उल्लेख गरेका सैद्धान्तिक र वैचारिक हिसाबले तपाईँहरूको पार्टीको विचारको आज तपाईँले चाहिँ जनतालाई भनिदिनु पर्यो भने तपाईँहरूको सैद्धान्तिक र वैचारिक आधार के हो जनतालाई भोट माग्ने? पहिला कुरा त बडो सैद्धान्तिक प्रश्न उठाउनु भयो। यो विषयमा अलिकति चर्चा गर्न मैले आवश्यक ठाने। अब मुख्य कुरा के हो भन्दाखेरि हामी लामो समयदेखि अर्धसामन्ती अर्धौपनिवेशिक व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्दै आयौँ र त्यसको मुख्य शत्रु भनेको दलाल नोकरशाही पुँजीवाद थियो। अहिले हामी एक ढङ्गले जनवादी क्रान्ति सम्पन्न गरेर पुँजीवादी चरणमा प्रवेश भर्खर गरेका छौँ र अब यो पुँजीवादी व्यवस्थामा प्रवेश गरिसकेपछि अबको सङ्घर्ष के हो भन्दाखेरि सर्वहारा वर्ग र पुँजीवाद
पुँजीवादका विरुद्धको सङ्घर्ष हो, दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष हो। त्यसो भएको हुनाले अब स्वाभाविक रूपमा अब सबै कम्युनिस्ट पार्टीहरूले, सबै देशभक्त कम्युनिस्ट क्रान्तिकारी पार्टीहरूले समाजवादका निम्ति तयार हुनुपर्छ। त्यसो भएको हुनाले समाजवादी राजनीतिक कार्यदिशा बनाउन जरुरी छ। यो समाजवादी राजनीतिक कार्यदिशा भन्ने कुरा आउँदै गर्दाखेरि समाजवादी राजनीतिक कार्यदिशा के हो त भन्ने प्रश्न पनि छ। यो अहिले नेपालको कम्युनिस्ट आन्दोलनभित्र केन्द्रीय छलफलको विषय हो। तर हामीले के भनेका छौँ भन्दाखेरि अब हाम्रो पार्टी लगायत सबै कम्युनिस्ट पार्टीहरू नेपाली विशेषताको समाजवाद निर्माणका लागि ठोस राजनीतिक कार्यदिशा निर्माण गर्नुपर्छ है भन्ने विषयमा छलफल बहस चलिरहेको छ र त्यसको अगुवाई, त्यसको नेतृत्व र त्यो विषयमा चाहिँ पार्टीभित्र र बाहिर व्यापक छलफल बहस गरिरहेको चाहिँ पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो भन्ने कुरा यहाँहरूलाई जस्तो कि तपाईँहरूको अहिले पछिल्लो समयमा हुन त घोषणा हुन बाँकी नै छ, तर भनाइ र सुनाइमा हामीले सुन्दै आएको के बुझिन्छ भन्दाखेरि तपाईँहरूको त चुनावी घोषणापत्र नै माओवादी र तपाईँहरूको एउटै आउने भन्ने छ नि, यो सही हो कि या के हो? यो विषयमा छलफल चलेको छ। अब अन्तिमसम्म कस्तो आउँछ हेरौँ, त्यो पार्टीको कुरा भयो। अब ठ्याक्कै हामी पार्टीभित्र प्रवेश गरौँ न, होइन? अहिले जम्मा देशी परिवर्तन रहेको 165 सिटमा काङ्ग्रेसले 100 सिट दाबी गर्छ, बाँकी 65 सिटमा चाहिँ तपाईँहरू 4 दललाई त्यही नै अंशबन्डा गरेर दिने भन्ने छ। एकीकृत समाजवादी तपाईँहरूको चाहिँ खास देशी परिवर्तन कति सिटको दाबी छ? अब यो सिट दाबी गर्दै गर्दा तपाईँलाई भनौँ, मैले यो सिट दाबी गर्दै गर्दाखेरि हाम्रो मुख्य कुरा के हो भन्दाखेरि यो गठबन्धनको वास्तविक आधार र प्रतिगमनको विरुद्धको सङ्घर्षको नेतृत्वदायी भूमिकाको हिसाबले हिजो स्थानीय तहको निर्वाचनका क्रममा काङ्ग्रेस र माओवादी लगायत अरूले बुझेनन् त्यो कुरा, तर अब बुझ्न पर्छ भन्ने हो। र अबको निर्वाचनमा हामीलाई सम्मानजनक सिट दिनुपर्छ भन्ने हो। हामीलाई त अनिवार्य अब 40 भन्दा मुनि हुँदैन, 40 सम्म हामीलाई चाहिन्छ भन्ने हाम्रो पार्टीको माग दाबी। तपाईँहरूको बटम लाइन चाहिँ त्यो हो? हाम्रो बटम लाइन 65 सिटमा 40 सिट तपाईँलाई, 100 सिट काङ्ग्रेसलाई, बाँकी रहेको माओवादी र अन्य दललाई बाँड्दाखेरि भनेपछि गठबन्धनका अन्य दललाई बाँड्दाखेरि भनेपछि गठबन्धन यही कारणले पर तपाईँहरूको टुटफुट हुने हो कि हुँदैन? अब भनेपछि सबैले आफ्नो तर्फबाट त्याग तपस्या गर्नुपर्छ। गठबन्धनलाई तपाईँहरूको संस्थागत गर्नको लागि तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट त्याग तपस्या गर्दाखेरि भोलि खैर सिटमा तलमाथि रहला त्यो फरक पाटो रह्यो। यो जुन दिन यसको निष्कर्ष भएर चाहिँ तपाईँहरूको फैसला भएर निर्णय भएर आउँछ त्यो दिन यस भएर थप बहस गर्न। अब यसो भन्नुहोस्, जस्तो कि अन्य पार्टी र तपाईँहरूको समाजवादीका चुनावी रणनीतिमा तपाईँहरू जनता माझमा हामी अन्य पार्टीभन्दा, केपी ओलीको पार्टीभन्दा, प्रचण्डको पार्टीभन्दा, देउवाको पार्टीभन्दा हाम्रो पार्टीको पहिचान यो हो भन्ने चुनावी रणनीति, चुनावी आधारहरू के त तपाईँहरूसँग? अब एमालेसँग विद्रोह गरेर यहाँसम्म आइपुग्दाखेरि नेकपा समाजवादीले आम जनताको बिचमा प्रष्ट पारेको कुरा के हो भन्दाखेरि नेपालको अहिलेको सबैभन्दा क्रान्तिकारी कम्युनिस्ट पार्टी यो है भन्ने कुरा चाहिँ विचारका हिसाबले, व्यवहारका हिसाबले आम जनतामा प्रष्ट पारिसकेको स्थिति हो एउटा। दोस्रो कुरा के हो भन्दाखेरि अब नेपालका सबै कम्युनिस्ट पार्टीहरू एकीकृत भएर समाजवादको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ है भनेर त्यो खालको राजनीतिक कार्यदिशा निर्माण गर्ने र त्यो दिशामा चाहिँ अरू पार्टीहरूसँग छलफल गर्ने र अरू पार्टीहरूको बिचमा ध्रुवीकरणको कुरा अगाडि बढाउने हाम्रो पार्टी हो। अर्को कुरा के हो भन्दाखेरि नेपालको ठुलो समस्या भनेको भ्रष्टाचार। यसलाई चाहिँ अन्त्य नगर्दासम्म नेपाल समृद्धिको दिशामा जान पनि सक्दैन, समाजवादको दिशामा जान सक्दैन भन्ने र त्यो दिशामा लाग्ने र त्यसका निम्ति कार्यक्रम बनाउने र त्यो कार्यक्रमलाई व्यवहारमा लाने पार्टी भनेको नेकपा एकीकृत समाजवादी हो। अर्को कुरा के हो भन्दाखेरि अहिले अब वास्तवमा भन्ने हो भने विचार, सिद्धान्त र दृष्टिकोणको हिसाबले ओली गुट, हामीले एमाले भन्दैनौँ, ओली गुट कम्युनिस्ट आन्दोलनभित्र, कम्युनिस्ट पार्टीभित्रको दक्षिणपन्थी अवसरवाद
हो भनेर हामीले भनेका छौँ। अब प्रचण्ड करिब करिब त्यसको पछाडि पछाडि हुनुहुन्छ भन्ने हाम्रो विश्लेषण हो। त्यसो भएको हुनाले यो कम्युनिस्ट आन्दोलनभित्रको सबैभन्दा खतरनाक शत्रु गलत प्रवृत्ति दक्षिणपन्थी अवसरवाद विखण्डनवादका विरुद्ध जुझ्दै नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने, सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै देशलाई चाहिँ समृद्धिको यात्रा हुँदै समाजवादको दिशामा लैजान दृढ सङ्कल्पित दृढ अठोट राखेको पार्टी भनेको नेकपा एकीकृत समाजवादी। यो कारणले अबको चुनावमा अरू पार्टीलाई भन्दा नेकपा एकीकृत समाजवादीलाई नै रोज्छन्। अब यो पार्टी नै नेपालको कम्युनिस्ट आन्दोलनको वास्तविक कम्युनिस्ट पार्टी हो। यसले कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लैजान सक्छ, वास्तविक गरिखाने वर्गको पक्षमा यसले काम गर्न सक्छ। आम नेपाली जनताको पार्टी भनेको यो पार्टी हो भन्ने रूपमा जनताले करिब करिब बुझेको स्थिति हो। त्यो कारणले अब हामीलाई सिट कति दिन्छन् कति पाइन्छ भन्ने एउटा कुरा हो। हामीले पाएको सिटमा अत्याधिक मतले जित्छौँ। अब यसमा तपाईँ राजनीतिमा लागि कति वर्ष भयो? अहिले भयो 35 वर्ष। 35 वर्षको स्वाभाविक हिसाबले बुझाइ र गराइ के हो भन्नुहुन्छ भने राजनीतिमा लाग्नु भनेको जोगी बन्नलाई पक्कै पनि लागिँदैन। राजनीतिमा लाग्नु भनेको जनताको सेवा गर्नलाई राजनीतिमा लाग्ने हो, होइन? तर जनताको सेवा गर्नलाई पनि जहिले पनि फेरि सत्ता बाहिर रहेर, होइन, बाहिर बसेर सत्तामा बसेकाहरूलाई सरकारमा बसेकाहरूलाई अम्ला देखाएर चाहिँ समृद्धि पनि आउँदैन, जनताको सेवा गर्न पनि सकिँदैन। अहिले तपाईँले भन्नुभएको 165 सिट मध्येमा 40 सिट, त्यो 40 सिटभित्र पनि फेरि तपाईँको आफ्नो दाबी हो कि होइन? तपाईँ 35 वर्षको राजनीतिमा तपाईँ मान्ने पनि बन्नु भएन, होइन? तपाईँ अहिलेसम्ममा सरकारमा जान सक्नु भएन। यसपटक चाहिँ तपाईँको दाबी हो कि होइन त? अब होइन, यो त के हो भने पार्टीले आवश्यकता ठान्यो भने, अब सम्बन्धित भूगोलको पार्टीले माग गर्यो भने म उम्मेदवार हुन तयार हुने स्थिति हो। फेरि के होइन भन्दाखेरि अब टिकटकै लागि चाहिँ मरिहत्ते गर्ने, अब त्यसका निम्ति लालायत हुने, त्यसैको निम्ति लड्ने जुन चाहिँ परम्परा संस्कार छ, म त्यसको कट्टर विरोधी हो। तर अब पार्टीले चाहिँ तपाईँ चुनावमा जानुस्, जनताबाट चाहिँ जनमत लिएर चाहिँ संसदमा आउनुहोस् भन्यो भने म तयार छु। हो, यहीँनिर छ क्या मिस्टेक भनेको, कमजोरी भनेको यहीँनिर छ। पार्टीले के भन्छ, पार्टीको निर्णय म मान्छु भनेर चाहिँ तपाईँहरू जस्तो सिनियर नेताहरू पाखा लाग्दै गर्ने, होइन? त्यो भित्र अवसरवादीहरू चाहिँ बारम्बार अवसर पाएर तपाईँको नेता भएर निस्किने, त्यो त थुप्रो ठाउँमा देखिएको छ। जस्तो कि तपाईँ अहिले राजनीति गरेकै 35 वर्ष भयो, सायद सम्भवतः तपाईँ अब 50 को हाराहारीमा हुनुहुन्छ होला, खैर त्यसको तलमाथि हुनुहुन्छ होला। तर तपाईँभन्दा पछि तपाईँले राजनीति सुरु गरेको त्योभन्दा 4 वर्ष पछि जन्मेको बालेन शाह, हर्क साम्पाङ जस्ता अहिले काठमाडौँ महानगरपालिकाको मेयर भइसक्दाखेरि तपाईँहरू चाहिँ अहिले पनि पार्टीले के भन्छ, पार्टीभित्रको जनवादी केन्द्र त हामीले स्वीकार्छौँ, हामीले फेरि पार्टीले के निर्णय गर्छ त्यो कुरा मान्छौँ भन्दै गर्दाखेरि सधैँ पार्टीको गुलाम बनिराख्ने त, आफ्नो दाबी प्रस्तुत नगर्ने। अब यो विषयमा म के भन्छु भने म कम्युनिस्ट पार्टीमा लागेको अब चुनाव जितेर सरकारमा जाने, मन्त्री खाने, पैसा कमाउने भनेर होइन। पहिला कुरा यहाँनिर प्रष्ट हुनुपर्ने जरुरी छ। र कोही पनि कम्युनिस्ट पार्टीमा लाग्दाखेरि कम्तीमा नि गरी खाने वर्ग, सर्वहारा वर्गको मुक्तिका निम्ति आफूले जस्तोसुकै बलिदान गर्न परे पनि तयार हुने हिसाबले कम्युनिस्ट पार्टीमा लाग्ने हो। अब कम्युनिस्ट पार्टीमा लाग्दै गर्दाखेरि पार्टीले आवश्यकता बोध गर्यो र जनताले चाहिँ यो फल्नु उम्मेदवार आए हाम्रो निम्ति केही गर्थ्यो भन्ने त्यस्तो ठान्यो भने अब त्यो चुनावमा जाने, चुनाव जित्ने, सरकारमा जाने भनेका त मैले भनिसकेँ। एउटा कम्युनिस्ट क्रान्तिकारीको लागि यो चुनावमा जाने, सरकार बनाउने भनेको, यो संसदीय व्यवस्थाभित्र चुनावमा जाने, सरकार बनाउने भनेको कार्यनीति हो। रणनीति भनेको समाजवाद हो, सर्वहारा वर्गको राजसत्ता हो। तपाईँलाई म अझ सजिलो पारिदिन्छु। जस्तो कि मानव तपाईँले 35 वर्ष राजनीति गर्नुभयो, अझै तपाईँ 20 वर्ष राजनीति गर्नु होला। तपाईँले राजनीति गरेको र तपाईँले बोलेका, भनेका, गरेका कुराहरू तपाईँको पार्टी र सङ्गठनको लागि मात्रै हुन्छ, जनताको लागि त्यति हुँदैन।
यदि तपाईँ चाहिँ सरकारको सत्तामा पुग्नु भने तपाईँ त मन्त्री बन्नु भने तपाईँ त सार्वजनिक पद धारण गर्नुहुन्छ नि, तपाईँ त एउटा पार्टी विशेषको दल विशेषको मन्त्री हुँदैन। यस अर्थमा न तपाईँले जनताको सेवा गर्न सक्नुहुन्छ। मेरो भनाइको मतलब जिन्दगीभरि राजनीति गरेको मान्छे चाहिँ त्यो सत्तामा पुग्दाखेरि तपाईँ अहिले को हो त भविश्वर पराजुली आजको स्थितिसम्म तपाईँ नेता मात्रै हो नि, तपाईँ जनताको सेवक हो, जनताप्रति उत्तरदायी भूमिका निभाउनुहुन्छ, जनताप्रति तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ भने त तपाईँ जुन दिन मन्त्री बन्नुहुन्छ त्यो दिन मात्रै तपाईँका क्रियाकलाप देखिने हो नि, होइन? अहिलेसम्म त तपाईँले पार्टीकै कुरा त गर्ने हो, पार्टीको प्रचार प्रसार गर्ने हो, पार्टीका सैद्धान्तिक वैचारिक कुराहरू त तपाईँले अहिलेसम्म भन्दै आउँदै गर्ने हो। जुन दिन तपाईँ सत्तामा पुग्नुहुन्छ त्यो दिन तपाईँको एक्सन देखिने हो। यस अर्थमा तपाईँ जस्तो व्यक्ति चाहिँ त्यो सरकारमा पुग्न जरुरी छ भन्ने मैले देख्छु। यस अर्थमा मैले तपाईँले चाहिँ तपाईँ त्यो ठाउँमा पुग्ने कि नपुग्ने मैले यही प्रश्नमा जोड दिएको। अब यस तपाईँले सोधेको प्रश्नको सैद्धान्तिक उत्तर है, मुख्य कुरा के हो भन्दाखेरि यो तपाईँले जुन सोध्नुभयो त्यो एउटा पुँजीवादी सोचका साथ भन्ने हो भने त सरकारमा नजाँदाखेरि अब केही गर्न सकिन्न भन्ने हो। तर हाम्रो कम्युनिस्ट सिद्धान्त, विचार, नीति, विधि, प्रक्रिया अनुसार कम्युनिस्ट पार्टीमा लाग्छ त्यो आफैमा जनताको सेवा हो। ऊ जनताको निम्ति केही बोल्छ त्यो जनताको सेवा हो। जनताका समस्यालाई लिएर चाहिँ सङ्घर्ष गर्छ त्यो जनताको सेवा हो। त्यो सरकारमा गएर त स्रोत साधन प्रयोग गरेर सेवा गर्नु भनेको त त्यो त मन्त्रीको दायित्व हो। तपाईँ एउटा कम्युनिस्ट पार्टीको सदस्य भएर कुनै सेवा सुविधा नलिकन देश र जनताको पक्षमा चाहिँ तपाईँ बोल्नु भएको छ भने पनि त्यो ठुलो कुरा हो। जनताका एजेन्डा लिएर सङ्घर्ष गर्नु भएको छ भने पनि त्यो ठुलो कुरा हो। सत्ता केही होइन भने फेरि के बेला किन सत्ताबाट गिराउनु पर्छ त? आखिर सत्ता त चाहिँदो रहेछ नि। होइन होइन, अब यहाँनिर फेरि प्रश्न हुन जरुरी छ है। सत्ता बाहेक अरू सबै भ्रम हो भनेर त माओले भनिसक्नु भएको छ। हामी कम्युनिस्टहरू त्यसमा प्रष्ट छौँ। अब पुँजीवादको हातमा रहेको सत्ता, प्रतिगमनकारीहरूको हातमा भएको सत्ता खोसेर कम्युनिस्ट पार्टीको नेतृत्वमा सत्ता लिनुपर्छ र सर्वहारा वर्गको निम्ति स्वतः सत्ता प्रयोग गर्दै हामी समाजवाद हुँदै साम्यवादतिर जानुपर्छ भन्ने हाम्रो सिद्धान्त हो, दृष्टिकोण हो र त्यही अनुसारको व्यवहार पनि हुनुपर्छ। त्यसो भएर सत्ता अनिवार्य हो, तर सत्तामा नगइकन केही गर्न सकिन्न भन्ने कुरा गलत हो। कुरा बुझ्नुभयो नि? सत्तामा यहाँ त कस्तो देखियो भन्दाखेरि कतिपय हामी पुँजीवादमा छौँ कि स्वाभाविक रूपमा यो पुँजीवादका चाहिँ अवशेषहरू हामीमा छन्। त्यसो भएको हुनाले जो संसद भयो त्यसलाई नेता मान्ने, जो मन्त्री भयो त्यसलाई नेता मान्ने, जो अलिकति टाई सुटमा हिँड्यो त्यसलाई नेता मान्ने, अलि चिल्लो गाडीमा हिँड्यो त्यसलाई नेता मान्ने। हामी पनि हाम्रो चाहिँ दृष्टिकोणमा, हाम्रो चाहिँ सोचाइमा, हाम्रो व्यवहारमा पनि अलिकति फरक छ कि। त्यसो भएको हुनाले त्यो होइन मन्त्री हुँदैमा नेतै मान्नुपर्छ भन्ने होइन। तपाईँलाई म अझ सजिलो पारिदिन्छु। जस्तो मानव हर्क साम्पाङ हिजो चाहिँ ढोकामा बसेर बारम्बार जनताको खबरदारी गर्नुहुन्थ्यो, अहिले उहाँ आफै त्यो कुर्सीमा बसेर चाहिँ त्यो कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छ। यो कुरा मान्नुहुन्छ नि, होइन? यस अर्थमा तपाईँहरू जस्ता युवा नेताहरू, तपाईँहरू जस्ता एउटा राजनीतिक व्यक्तित्वहरू चाहिँ त्यो सत्तामा पुग्नुपर्छ भन्ने मात्रै मेरो जोड हो। खैर कुरा केही छैन। अब हामी लब कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ मलाई आज भनिदिनुहोस् न त, तपाईँ एउटा भविश्वर पराजुलीको हकमा मात्र नभएर समग्र हरेक राजनीतिक दलका नेतृत्व, हरेक राजनीति गर्ने व्यक्तिहरूको लागि चुनाव लड्नु भनेको चान्चुने कुरा होइन, फलामको चिउरा सबाएभन्दा गाह्रो छ, होइन? चुनावमा साम दाम दण्डभेदहरू प्रयोग गरिन्छ भन्ने छ। एकीकृत समाजवादी भित्र चाहिँ त्यो अवस्था के छ? यस्तो छ, अब चुनाव जित्नकै लागि यो पुँजीवादी व्यवस्थामा साम दाम दण्डभेद त प्रयोग गर्नै पर्छ। त्यो अब कसैले लुकाउनु पर्ने पनि छैन। अब हाम्रो पार्टीका सन्दर्भमा तपाईँले भन्नुभयो भने हामी वास्तवमा जनताका एजेन्डा लिएर चुनावमा जान्छौँ। हामीले जस्तै अब तपाईँको चाहिँ अरू पार्टीले, अब यो त नाम नलिउँ, यही गठबन्धनका अरू दलहरूले अथवा चाहिँ गठबन्धन बाहिरका दलहरू जसरी चुनावमा जान्छन्, हामी त्यो हिसाबले भन्दा अलि फरक तरिका जान्छौँ। हामी वास्तविक जनताका एजेन्डा लिएर जान्छौँ। हामीले साम दाम दण्डभेद होइन, वास्तवमा जनताको मन जितेर जनताको मत लिएर चाहिँ हामी संसदमा जाने। हाम्रो अहिलेको चुनावी प्रणाली भनेको यही हो। यस्तो देखिन्छ कि जनता पनि कस्ता देखिन्छन् भन्दा समाजमा विशेष गरी निर्वाचनमा सहभागी हुने व्यक्तिहरू 3-4 तहमा विभाजन भएको देखिन्छ। एउटा पार्टीप्रति दृढ हुन्छन्, पार्टीले भनेको भन्दा दायाँ बायाँ उनीहरूले मतै हाल्दैनन्।
यो कुरा मान्नुहुन्छ होइन? अर्को एउटा जमात त्यस्तो हुन्छ, केही बोल्दैन होइन, केही बोल्दैन, उसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो मत जाहेर गर्दाखेरि स्वतन्त्र विवेक प्रयोग गर्छ होइन? एउटा अर्को त्यस्तो जमात हुन्छ जुन चाहिँ पैसामा बिक्ने गर्दछ होइन? तिमीहरूको यतिजनालाई हामीले यति लाख दियौँ भने यो मत हामीलाई दियो भन्ने हुन्छ होइन? यस अर्थमा पार्टीकै कुरा गर्ने हो भने तपाईँहरू भर्खर फुटेको नयाँ पार्टी, खैर यसको तपाईँले राम्रै मत परिणय गर्नुभयो। अनि दर्ता भएका पुराना दलहरू अहिले पनि त्यत्तिकै शून्य अवस्थामा झुन्डिराखेको अवस्थामा तपाईँहरूले एउटा राम्रै मत सिर्जना गर्नुभयो। यसपटक आगामी निर्वाचन हेर्न बाँकी छ। यो कुरालाई चाहिँ तपाईँले मान्नुहुन्छ कि मान्नुहुँदैन त? यी विभाजन मतहरूलाई तपाईँले लिनु हो भने त तपाईँहरूको त नयाँ पार्टी हो होइन? तपाईँहरूलाई अहिले ठ्याक्कै पार्टीप्रति कट्टर यति नै सङ्ख्यामा छ भन्ने स्थितिमा तपाईँ त हुनुहुन्न नि त। यस अर्थमा तपाईँहरूले फेरि आगामी निर्वाचनमा बहुमत ल्याउनुहुन्छ, आगामी निर्वाचनमा तपाईँले मत पाउनुहुन्छ भन्ने आधार देखिँदैन नि त। पहिलो कुरा मतको विषयमा जुन विश्लेषण गर्नुभयो यो अलिकति परम्परागत हो, किनभने अहिले मतदाता फरक छन्। त्यो स्थानीय तहको निर्वाचनबाट पनि प्रष्ट भइसकेको कुरा हो। जस्तै हर्क साम्पाङका चाहिँ मतदाता थिए त? थिएन नि त। अब अर्को त्यो योभन्दा अगाडि तपाईँले अलिकति हर्क साम्पाङको कुरा गर्नुभयो। सत्तामा गएपछि उनी सत्ताभन्दा अगाडि नै त्यहाँका जनताका समस्या लिएर निरन्तर सङ्घर्ष गरेका थिए। बुझ्नुभयो नि? त्यो सङ्घर्ष नै ठुलो कुरा थियो कि त्यो कारणले चाहिँ उहाँ चाहिँ मेयर हुनुभयो। त्यस्तै चाहिँ हाम्रो नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू लामो समयदेखि निरन्तर रूपमा जनतामा हुनुहुन्छ, जनताका समस्याहरू लिएर निरन्तर सङ्घर्ष गर्नुभएको छ। त्यस कारणले अरू पार्टीका चाहिँ नेतालाई भन्दा हाम्रो पार्टीको चाहिँ नेतालाई जनताले रोज्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। एक। अब दोस्रो कुरा के हो भन्दाखेरि अब यो स्थानीय तहको निर्वाचनले के प्रष्ट पारेको छ भने मतदाता अहिले हिजोको अवस्थामा हुनुहुन्न। अहिले कुन पार्टीको भनेर हेर्नुहुन्न, को राम्रो भनेर हेर्नुहुन्छ। त्यसो भएर वास्तवमा कम्युनिस्ट पार्टी बनाउने मान्छे हामी, वास्तवमा चाहिँ प्रतिगमनका विरुद्ध नेतृत्व गर्ने हामी, वास्तवमा समाजवादको निम्ति एजेन्डा उठाउने हामी, वास्तवमा सबै कम्युनिस्टहरूलाई एकताबद्ध बनाएर चाहिँ अब अगाडि बढ्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई महाध्रुवीकरणतिर लैजानुपर्छ भन्ने हामी र उस्तै परे जनताको निम्ति जुनसुकै बलिदान गर्न पनि तयार हुने पार्टीको रूपमा हामी स्थापित भएको हुनाले यो निर्वाचनमा आम मतदाताले, आम जनताले नेकपा एकीकृत समाजवादीका उम्मेदवारलाई नै रोज्नुहुन्छ। हामीले त 100 सिट पाए पनि 100मा 100 जित्दिन्छौँ। अन्त्यमा के भन्नुहुन्छ? अन्तिममा अब मैले के भन्छु भने सङ्घ र प्रदेशको निर्वाचन आउँदैछ र अहिलेको मुख्य नेपालको समस्या भनेको भ्रष्टाचार हो। यो विषयमा उठाइदिनुहुन्छ कि भनेको उठाइदिनु भएन। नेपाललाई आर्थिक समृद्धिको दिशातिर जान नदिने, विकासतिर जान नदिने र वास्तवमा चाहिँ परिवर्तनका उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्न नदिने र 62-63 सालको जनआन्दोलनको परिवर्तनको अनुभूति जनतालाई गर्न नदिने सबैभन्दा चाहिँ ठुलो समस्या भनेको भ्रष्टाचार। बुझ्नुभयो नि? अहिले यहाँ धेरै कुरा आएको छ। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ तर अवस्था परिवर्तन गर्न सकेनौँ भन्ने जुन कुरा छ त्यो भनेको कुरा के हो भन्दाखेरि पुरानो व्यवस्था फेक्यौँ, पुरानो व्यवस्थाभित्र रहेको चाहिँ भ्रष्ट प्रवृत्तिलाई फेक्न सकेनौँ। त्यो अहिले हामीमा उजागर भएर आएको छ। त्यो प्रवृत्तिका विरुद्ध चाहिँ हामी आफू पनि सङ्घर्ष गर्न जरुरी छ र सबै नेपाली जनता त्यसका विरुद्ध चाहिँ एकजुट हुन जरुरी छ। जबसम्म नेपालमा चाहिँ भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म न नेपाल समृद्ध हुन्छ, न हामीले जुन परिकल्पना गरेका छौँ समाजवादको त्यो दिशामा जान पनि अप्ठ्यारो छ। त्यो बाहेक के हो त भन्दाखेरि अब सबै कम्युनिस्टहरू, देशभक्तहरू एकीकृत अथवा एकताबद्ध हुनुपर्ने छ। त्यो पनि यो कतिपय भ्रष्ट प्रवृत्तिकै कारणले नहुन सक्छ र हामी समाजवादको जुन लक्ष्य ल्याएको छौँ त्यो नहुन सक्छ। त्यसो भएको हुनाले आगामी प्रदेश र स्थानीय तह, प्रदेश र सङ्घको चुनावमा सबै पार्टीले र सबै पार्टीका उम्मेदवारले तपाईँको भ्रष्टाचारकै एजेन्डा लिएर जानुपर्छ एउटा, र आम नेपाली जनताले जो भ्रष्टाचार विरोधी छ, जो भ्रष्टाचार गर्दैन, गर्न पनि दिँदैन र
देशलाई चाहिँ समृद्धिको दिशामा लान सक्छ है भन्ने चाहिँ खालको उम्मेदवारलाई छनौट गर्नको निम्ति पार्टीहरूलाई पनि आह्वान गर्छु र जनताले चुनावमा चाहिँ ती उम्मेदवारलाई पनि छनौट गर्न आह्वान गर्छु। दर्शक आज हामीले गरेको संवादबाट स्वाभाविकले हाम्रालाई होइन राम्रालाई चाहिँ यसबाट जनताले निर्वाचित गरिन्छन् भन्ने आजको अन्तर्वार्ताको निष्कर्षमा लिन सकिन्छ। मेरा अतिथि र म दुवैजनालाई बिदा दिनुहोस्। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।